हेलो एभ्रिवान, वेलकम ब्याक वान्स अगेन टु माई भिडियो। र आज एउटा छोटो भिडियो अपलोड गर्न गइरहेको छु एन्ड नथिङ स्पेसल, जस्ट अ ऱ्यान्डम डे अफ माई लाइफ। र अहिले चाहिँ म लुक्सान मोडमा छु, बसको वेट गरिरहेको थिएँ एन्ड इट वाज रेनिङ हेभिली। र फाइनली वेट गर्दा गर्दा आई गट द बस। र म कहाँ गएको भन्दाखेरि चाहिँ आइम गोइङ टु माई कजन सिस्टर्स प्लेस। ऊ चाहिँ यहाँ सिलगढीमा बसेर चाहिँ पढ्ने गर्छ र यहाँ नै आएको हो। दिदी पनि घरदेखि आउनुहुँदैछ, कारण चाहिँ हाम्रो कतिवटा सामानहरू किन्नु थियो मार्केटदेखि, त्यही भएर। र यहाँ आइसक्दा नसक्दा बहिनीले खाजा पनि बनाएर रेडी राखिदिएको रहेछ एन्ड खाजा सबैलाई मनपर्ने चाम्रे भात र आलुदम एन्ड इट वाज सो टेस्टी। एकदमै मिठो बनाएको थियो। र त्यो खाइसके पछाडि चाहिँ एकछिन रेस्ट गरेर चाहिँ वी प्लान टु गो टु मार्केट। तर पानी परिरहेको थियो, तर के गर्ने, पानीको पनि वास्ता नगरिकन हामी गयौँ। धेरै काम त थिएन, बट वी केम ओभर हियर एट बडेरिया सेल्स। घरको कतिवटा सामान लिने चाहिँ हाम्रो काम थियो। सो वी केम हियर। यु क्यान गेट कार्पेट्स, कुसन कभर्स, बेडसिट्स सबै पाउनुहुन्छ घरको सामान एट रिजनेबल रेट। सो वी बट थिङ्स फ्रम हियर। अनि त्यस्तै गरेर जुत्ती पनि किने। त्यहाँदेखि डिरेक्टली वी केम ब्याक टु आवर प्लेस। अरू कतै पनि घुमेनौँ बिकज इट वाज रेनिङ र घुम्नु मन पनि भएन। घरमै आएर खाना बनाएर खाउँ भनेर चाहिँ हामी सोचेर घर आयौँ एन्ड इट वाज अराउन्ड 4 o'clock। र त्यति बेला हामीले खाना बनाएको, खाना पनि रेडी भयो। दिदीले खाना पस्किदिनु हुँदैछ। नथिङ स्पेसल है, जस्ट भात मासु। अनि यहाँ चाहिँ हुनुहुन्छ सेफ है, रेडी छ। भात, चिकन अनि निङ्ग्रोको सब्जी। हेर्नुहोस् न, चिकन बहिनीले यस्तो मिठो बनाएको थियो, मैले त 2 पल्ट थपेर खाएँ। त्यसपछि एकछिन रेस्ट गरेर फेरि हामी बाहिर बजारतिर लाग्यौँ बिकज पानी पर्नु अलिक रहिसकेको थियो। त्यही भएर चाहिँ हामी एकछिन मार्केट गएर कतिवटा सामानहरू अझै किन्नु बाँकी नै थियो, त्यहाँ किनेर बाहिरै खाएर चाहिँ हामी फर्किने सोच्यौँ। र सामान किनेर फेरि हामी कहाँ आयौँ, चिकन नै खानका लागि आयौँ। बट इट्स टोटली डिफ्रेन्ट नि त है। केएफसीमा अलिकति टेस्ट इट्स भेरी डिफ्रेन्ट, अलिकति पनि होइन है, धेरै डिफ्रेन्ट हुन्छ। र त्यही खाने हामीले सोचेर चाहिँ खायौँ। अनि हेर्नुहोस् न हड्डीको कन्डिसन है। र खाइसके पछाडि चाहिँ रुममा आयौँ हामी। रुममा आएर एकछिन रेस्ट गऱ्यौँ। त्यहाँदेखि सुत्दा नसुत्दा गफ गर्दा गर्दा एकचोटि बिहान भयो। र बिहान हामी दोकान गएर सामान ब्रेकफास्ट लिएर आयौँ र फ्रेस भएर खाएर फाइनली एकछिन रेस्ट गरेर हामी फेरि मार्केट गयौँ। देन आफ्टर मार्केट वी केम ओभर हियर टु गो ब्याक टु आवर प्लेस है। यो चाहिँ हो, तपाईँहरूलाई थाहा भएकै हो, पानी ट्याङ्की है, पानी ट्याङ्की बस स्ट्यान्ड। र यहाँनिर चाहिँ हामीले बस वेट गर्नुपर्ने हुन्छ हाम्रो घर जाने। र बस आयो, हामी चढेर नाउ वी आर रिटर्निङ ब्याक टु आवर प्लेस। दिदी घर जानुहुन्छ अनि म पनि मेरो रुम जान्छु। सो दिस इज द वे टु आवर प्लेस है। बाहिर क्लाउड्सहरू एकदमै राम्रो देखेको थियो, त्यही भएर आई क्लिक्ड। फाइनली आई केम ब्याक टु माई प्लेस एन्ड नाउ यु क्यान सी, यो चाहिँ हामीले किनेको हो। हेर्नुहोस् न, यो पछाडि एन्टी स्लिपरी म्याट हो। यो चाहिँ कार्पेट है, एकदमै राम्रो क्वालिटीको थियो एन्ड इट्स अराउन्ड 1100मा मात्रै हामीले लिएको हो एट रिजनेबल रेट। अनि यो हो कुसन, नट कुसन, सोफा कभर है। यो सोफा कभर यो चाहिँ पर पिस 100 रुपिस गरेर परेको थियो। सो दिस अल्सो भेरी ब्युटिफुल है, राम्रो छ, क्वालिटी पनि इट्स भेरी गुड। नाउ यु क्यान सी है, यहाँनिर चाहिँ हामीले घरमा यसरी राखेका छौँ। यु क्यान अल्सो गो देयर एन्ड बाई फ्रम द्याट प्लेस एट रिजनेबल रेट्स। थ्याङ्क यू भेरी मच।